नेपाल फार्मेसी सङ्घको विधान तथा नियमावलीको अधीनमा रही सङ्घ फार्मेसी सेवा तथा आम नागरिकको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। म पदमा बाहर रहँदा वा नरहँदा सङ्घको अनुशासन गोपनीयता भङ्ग हुने कुनै कार्य गर्ने छैन। प्रचलित ऐन कानुनको पालना गर्दा बाहेक कोही कसैप्रति आग्रह वा पूर्वाग्रह नराखी कार्य सम्पादन गर्नेछु। फार्मेसी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। धन्यवाद।